नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। खोप आपूर्तिमा सघाउन राष्ट्रपति भण्डारीद्वारा चीन र भारतका समकक्षीसँग आग्रह। तत्काल 10 लाख डोज अनुदान दिने चीनिया राष्ट्रपति शीको घोषणा। कोभिडबाट आज 145 को मृत्यु, 6700 बिरामी थपिए। अक्सिजन आपूर्ति केही सहज, प्रधानमन्त्री भन्छन् महामारी नियन्त्रण हुने चरणमा। एमाले पछि जनता समाजवादी पार्टीमा भाँड भैलो, ठाकुर र यादवले एक अर्कालाई सोधे स्पष्टीकरण। ठाकुर पक्ष बाह्य इसाराबाट चलेको यादवको आरोप। भारतमा एक साताको अन्तरालमा 2 शक्तिशाली समुद्री आँधी, ओडिसा राज्य सर्वाधिक प्रभावित, 10 लाखलाई सुरक्षित स्थानमा सारियो। र युरोपा लिगको उपाधिका लागि विल्लारियल र म्यान्चेस्टर युनाइटेड भिड्ने। 4 वर्षदेखिको उपाधि खडेरी तोड्ने युनाइटेडको दाउ। चीनले नेपाललाई तत्काल कोरोना विरुद्धको 10 लाख डोज खोप उपलब्ध गराउने घोषणा गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज दिउँसो भएको टेलिफोन संवादपछि चीनले 10 लाख डोज खोप अनुदानमा उपलब्ध गराउने घोषणा गरेको हो। नेपालका लागि चिनिया राजदूत हौ यान्सीले दुई मुलुकका राष्ट्रपति बीचको टेलिफोन संवादपछि चीनले नेपालका लागि 10 लाख खोप अनुदानमा उपलब्ध गराउन लागेको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। फोन संवादका क्रममा राष्ट्रपति भण्डारीले कोभिड महामारीका विरुद्ध लड्न यसअघि चीनले देखाएको सदा सहायताप्रति आभार प्रकट गर्दै खोप आपूर्तिका लागि सहजीकरण गरिदिन आग्रह गरेकी थिइन्। राष्ट्रपति कार्यालयका सञ्चार विज्ञ टीका ढकालका अनुसार फोन संवादको क्रममा नेपालको आग्रहमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल चीनको एक असल मित्र भएको उल्लेख गर्दै सहयोगको प्रतिबद्धता व्यक्त गरेका थिए। करिब 40 मिनटको टेलिफोन वार्ताका क्रममा दुवै राष्ट्र प्रमुखले एक अर्काको मुलुकले भ्रमण गर्दा भएका सम्झौताका विषयमा समेत चर्चा भएको थियो। चीनले यसअघि 8 लाख डोज भेरोसेल नामको खोप र अरू अत्यावश्यक स्वास्थ्य सामग्री अनुदानमै दिएको थियो। यस्तै राष्ट्रपति भण्डारीले मंगलबार भारतीय राष्ट्रपति रामनाथ कोविन्दलाई पनि पत्रचार गर्दै खोप आपूर्तिका लागि विशेष पहल गर्न आग्रह गरेकी थिइन्। भारतमा उत्पादित खोप कोभिसिल्डको 20 लाख मात्रा किन्नका लागि नेपालले अग्रिम भुक्तानी गरिसके पनि त्यसको आधा मात्रै प्राप्त भएको छ। उत्पादक कम्पनी सेरम इन्स्टिच्युटले बाँकी 10 लाख खोप दिन नसक्ने बताएको छ। त्यहाँ उत्पादित खोप अरू मुलुकलाई दिन भारत सरकारले रोक लगाएको छ। भारतले सुरुमा छुट्टै 10 लाख डोज खोप भने अनुदानमा उपलब्ध गराएको थियो। आज कोरोना संक्रमणका कारण 145 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 6845 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज संक्रमितको संख्या केही कम भएको छ। पछिल्लो 24 घण्टामा देशभर 19,030 जनामा परीक्षण गर्दा 6677 जनामा भाइरस देखिएको हो। यो संख्या गएको 26 दिन यताकै कम हो। यसअघि वैशाख 18 गते 5706 जनामा भाइरस पुष्टि भएको थियो। त्यसपछि लगातार बढेर वैशाख 28 गते एकै दिन करिब 9500 संक्रमित थपिएका थिए। विगत एक साताको तथ्याङ्क हेर्दा दैनिक औसत 8300 संक्रमित देखिने गरेको थियो। परीक्षण गरिएको नमुनाको तुलनामा आज 35% संक्रमण देखिएको छ। मंगलबार यो दर 37.5% थियो। यस्तै आज 6700 बिरामी निको भएका छन्। काठमाडौँ उपत्यकाभित्र 1493 जना नयाँ संक्रमित थपिएका छन्। अस्पतालहरूमा मेडिकल अक्सिजनको आपूर्ति बिस्तारै सहज बन्दै गएको छ। विभिन्न मुलुक र दात्री संस्थाबाट सहयोग प्राप्त हुनुका साथै नयाँ प्लान्ट सञ्चालनपछि अक्सिजन व्यवस्थापन भएको हो। देशभरका धेरै सरकारी तथा निजी अस्पतालमा अघिल्लो सातासम्म प्राणवायु अक्सिजनको हाहाकार थियो। केही अस्पतालले त सघन उपचार कक्षका बिरामी समेत अन्यन्त्र मात्र पठाएनन्, सेवा कटौतीको घोषणा समेत गरे। बिरामीलाई नै अक्सिजनको व्यवस्था गर्न भनेपछि आफन्त स्वयं उद्योगमा लाग्ने सम्मको शास्ति खेप्नु परेको थियो। कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले अस्पतालको क्षमता हेरी कोटा प्रणाली अनुसार अक्सिजन वितरण गर्ने भने पनि पहुँचवाला नेताहरूले जथाभावी कब्जा गर्ने प्रवृत्तिले समस्या झनै बढायो। आपूर्ति व्यवस्थाको जिम्मा स्वास्थ्य मन्त्रालय नै लिएपछि भने
केही सहज भएको छ। अक्सिजन व्यवस्थापनका लागि मन्त्रालयले 2वटा टोली गठन गरी अनुगमनसँगै दात्री निकायबाट प्राप्त अक्सिजन सिलिन्डर र थप प्लान्ट सञ्चालनले सहज हुँदै गएको मन्त्रालयको भनाइ छ। अक्सिजनहरू विदेशबाट आएर मात्रै सहज भएको अवस्था होइन। हाम्रो अक्सिजन प्रयोग हुने ठाउँहरू, हाम्रो अक्सिजन उत्पादन हुने ठाउँहरू र अक्सिजन आपूर्तिको समग्र व्यवस्थापन, समग्र प्रणालीहरूमा कहाँ के कसरी कमजोरी छ भन्ने कुराहरूको स्थलगत अनुगमन गर्ने गरी, अस्पतालहरू पनि अनुगमन गर्ने गरी उच्च स्तरीय समन्वय गर्ने खालको अनुगमन समिति बनाएर काम सुरु गरियो। समग्र उत्पादन, खपत र व्यवस्थापनलाई व्यवस्थित गर्दै गरेर अलिकति सामान्यकरणतिर लिएर जाँदै गरिएको अवस्था हो। अहिले संक्रमितका निम्ति दैनिक 15,000 सिलिन्डर अक्सिजन खपत भइरहेको छ। केही दिनदेखि अस्पतालमा सहज भए पनि खाली सिलिन्डरहरू समयमा उद्योगसम्म नपुग्ने र एउटा उद्योगका सिलिन्डर अन्यत्र जाने समस्याले आपूर्ति व्यवस्थामा अझै गडबडी हुन सक्ने जोखिम भने कायमै छ। विभिन्न व्यक्ति तथा सङ्घ संस्थाले सञ्चालन गरेका आइसोलेसन केन्द्र र अस्पतालमा प्रयोगका निम्ति विभिन्न तरिकाले सिलिन्डर पुगेका छन्। त्यसैले अब जटिलता आउन नदिन सम्बन्धित कम्पनीमै खाली सिलिन्डर पुग्ने व्यवस्था मिलाउन मन्त्रालयले अनुरोध गरेको छ। जहाँ अक्सिजन धेरै खपत हुँदैन, जहाँ औषधीय रूपमा चिकित्सकको प्रिस्क्रिप्सन अनुसार अक्सिजन प्रयोग हुँदैन, ती ठाउँहरूमा जाने क्रम बढ्दो छ। यो भनेको एकातिरको घट्ने हो। त्यो भनेको अस्पतालको सप्लाई घट्न सक्छ कि भन्ने एउटा डर छ। त्यसलाई व्यवस्थापन गर्नलाई स्वास्थ्य मन्त्रालयले कामहरू अगाडि बढाएको छ। देशका दूरदराजमा वा व्यक्तिका घरमा अक्सिजन सिलिन्डर राखिरहे संक्रमितको उपचारमा अझै अप्ठ्यारो हुन सक्ने भन्दै यसतर्फ पनि गम्भीर हुन मन्त्रालयले आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीको दोस्रो लहर नियन्त्रण हुने चरणमा पुगेको दावी गरेका छन्। बुद्ध जयन्तीको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले दोस्रो लहर नियन्त्रणको दिशामा रहेको बताएका हुन्। उनले अक्सिजन सिलिन्डर तथा भेन्टिलेटरको अभाव कम भएको दावी समेत गरेका छन्। बिरामीलाई अस्पतालका शैय्या तथा औषधिको कुनै अभाव नभएको प्रधानमन्त्री ओलीको भनाइ छ। दोस्रो वेभ फेरि आयो, जसलाई हामी अहिले अगाडि बढ्न दिइरहेका छैनौँ, त्यसलाई रोकिरहेका छौँ र यसलाई अब नियन्त्रणको दिशामा अगाडि बढ्ने स्थिति सिर्जना गरेका छौँ। अब सिलिन्डरको कमी, अक्सिजनको कमी जस्ता कुराहरू अन्त्य गरेका छौँ। अब भेन्टिलेटरको कमी जस्ता कुराहरू अन्त्य गरेका छौँ। अब बेडहरूको कमी अन्त्य गरेका छौँ। दोस्रो लहरको महामारीले अत्याउन थालेपछि वैशाख दोस्रो सातादेखि मुलुकका सबैजसो जिल्लामा निषेधाज्ञा जारी छ। काठमाडौँ उपत्यकामा अपेक्षित रूपमा संक्रमण नघटेपछि प्रतिबन्ध थप कडा पारिएको छ। तर निषेधाज्ञाका अवधिमा संक्रमण नियन्त्रणका लागि गर्नै पर्ने काम भने गरिएको छैन। संक्रमण अपेक्षित रूपमा नघटेको भन्दै शुक्रबारदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप कडा पारिँदैछ। खाद्य तथा किराना पसल र डिपार्टमेन्टल स्टोर बन्द गरी आवागमनमा पनि थप कडाई गरिँदैछ। पहिलो लहरको भन्दा यसपालिको भाइरस बढी संक्रामक एवं घातक भए पनि सबै संक्रमितको पहिचान हुन सकेको छैन। घरभित्रका संक्रमितले अन्यलाई सार्ने जोखिम बढी हुँदा समेत समुदायमा परीक्षण बढाइएको छैन। परीक्षण नबढाएसम्म निषेधाज्ञाले मात्रै संक्रमणको साङ्लो चुडाउन नसकिने जनस्वास्थ्यविद बताउँछन्। कर्मीहरू ओडा ओडामा घर घरमा पस्नु पर्यो, समुदाय समुदाय पस्नु पर्यो, तब मात्रै यसको चाहिँ अहिले उद्देश्य प्राप्त गर्न सक्छ। न त यो निषेधाज्ञाले मात्रै यो चाहिँ अब स्थानीय प्रशासन 2028मा साम्प्रदायिक दङ्गा रोक्ने, राजनीतिक दङ्गा रोक्ने यस्तो कामको लागि तयार भएको कानुनको प्रयोग गरेर यस्तो उच्च सरुवा रोगमा यिनीहरूको प्रयोग सीमित हुन्छ। निषेधाज्ञा लागू हुनुभन्दा अघिल्लो दिन वैशाख 15 गते 13,800 को परीक्षण गर्दा 4,774 जना संक्रमित भएका थिए। करिब 35% संक्रमण दर थियो। त्यस दिन 27 जनाको मृत्यु भएको थियो।
अहिले 19,000 को परीक्षण हुँदा 6600 जना अर्थात् 35% में संक्रमण देखिएको छ, जबकि संक्रमण दर 5% नाग्नु नै चिन्ताजनक मानिन्छ। यसबीचमा संक्रमणको वृद्धि दर रोकिए पनि पहिला भन्दा घट्न सकेको छैन। नियन्त्रणका अरू योजना प्रभावकारी नहुँदा महामारी रोकथाम कठिन भएको छ। 1 महिना यता 75 जिल्लामा निषेधाज्ञा लागू गर्दा पनि संक्रमण अपेक्षित रूपमा नघट्नुले निषेधाज्ञासँगै परीक्षण र उपचारमै जोड दिनुपर्ने देखिन्छ। अब जनस्वास्थ्यको अथवा हाम्रो डाक्टर नर्सहरूले मात्रै पुग्दैन भने आर्मीलाई मोबिलाइज गर्ने कि अनि त्यो लडेको स्तरमा जानु पर्यो कि हामीले ठुलो स्तरमा गएर यसलाई चाहिँ कुन एरियामा चाहिँ कमी भइरहेछ, कुन एरियामा कमजोरी भइरहेछ त्यो एरियालाई चाहिँ हामीले चाहिँ फोकस गरेर त्यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर गभर्नमेन्टले स्ट्रङ मेजर्सहरू लिनु पर्यो कि। निषेधाज्ञाले आवागमन कम भयो, केही आइसोलेसन केन्द्र बढाइए, तर अहिले पनि आफैलाई शङ्का लागेर र अस्पताल पुगेका बिरामीको मात्र परीक्षण भइरहेको छ। त्यसैले निकै संक्रामक देखिएको भाइरसको दोस्रो लहर रोक्न निषेधाज्ञा प्रभावकारी बनाउनुका साथै समुदायमा परीक्षण बढाउनै पर्ने देखिन्छ। समाचारका लागि सृजना बास्कोला। समाचारमा पुनः स्वागत छ। नेकपा एमालेको असन्तुष्ट पक्षका 15 जना स्थायी समिति सदस्यले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले निरङ्कुश हैकमतावादी तानाशाही र स्वेच्छाचारी कदम चालेको आरोप लगाएका छन्। वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल सहितका नेताले सामूहिक विज्ञप्ति निकाली महाधिवेशनको निर्णय र विधान अनुरूप पार्टी सञ्चालनको माग दोहोर्याएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर नगरेका योगेश भट्टराई र गोकर्ण विष्ट समेतले ओलीका पछिल्ला कदम विरुद्ध एक ठाउँमा उभिने प्रतिबद्धता जनाएका छन्। यसअघि भट्टराई र विष्ट नेपाल खेमाको निर्णयप्रति असहमति जनाउँदै तटस्थ बस्ने भनिएको थियो। वक्तव्यमा 11 जनालाई पार्टीबाट निष्कासन र 12 जनालाई स्पष्टीकरण सोधेकोमा भत्सना गरिएको छ। उनीहरूले अध्यक्ष ओलीले नेता, कार्यकर्ता र सांसदहरू विरुद्ध हैकमवादी शैली अपनाएर कारबाहीको डण्डा चलाएको आरोप लगाएका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव एकले अर्कोलाई कारबाही गर्ने स्थितिमा पुगेका छन्। अध्यक्ष ठाकुरले अर्को अध्यक्ष यादवले आज पार्टी विरुद्ध गतिविधि गरेको भन्दै 3 दिनभित्र जवाफ दिन 7 बुँदे स्पष्टीकरण पत्र पठाएका छन्। पत्रमा संसदीय दलको निर्णय विपरीत विपक्षी गठबन्धनलाई सघाएको, पार्टीको निर्णय बिना सर्वोच्च अदालतमा गठबन्धनको रिटमा हस्ताक्षर गरेको उल्लेख छ। यसैगरी एकतामा रुचि नभएको, गुटगत बैठक, प्रशिक्षण भेला गरेको र जानकारी बिना पार्टीको कार्यकारिणी समिति बैठक राखेको आरोप समेत ठाकुरले यादवलाई लगाएका छन्। यसअघि अध्यक्ष यादवले जेठ 8 गते कार्यकारिणी बैठक बोलाएर अध्यक्ष ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो तथा लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई स्पष्टीकरण सोधेका थिए। यादवले प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने असंवैधानिक कदमलाई किन साथ दिएको भनेर सोधेका थिए। त्यसैगरी पार्टीको विधान नै नबनेका बेला महतोलाई संसदीय दलको नेता घोषणा गरी संसदमा पत्र पठाउनुको कारण बताउन भनेका थिए। ठाकुर खेमा सरकारमा जाने तयारीमा छ भने यादव पक्ष विपक्षी गठबन्धनमा सामेल भएको छ। सत्ता समीकरणका लागि निर्णायक संख्या रहेको जनता समाजवादी पार्टी 2 कितामा विभाजित छ। पार्टी अध्यक्ष महन्त ठाकुरको समूह सरकारमा सहभागी हुने तयारी गरिरहँदा अर्को अध्यक्ष उपेन्द्र यादवको समूह भने विपक्षी गठबन्धनलाई मिलेर सरकार बनाउने कसरतमा छ। यही बीचमा जसपामा रहेका 2 गुटले एकले अर्कोलाई स्पष्टीकरण सोध्ने श्रृङ्खला चल्न थालेको छ। फुडको दोसाधमा रहेका बेला जसपा विवादका बारेमा हाम्रा सहकर्मी बाबुराम तिमल सिन्हाले अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गरेका छन्। अब यो मूल विवाद त के हो भन्दाखेरि त्यो स्पष्टै छ कि नेपाली जनताले लामो सङ्घर्ष, त्याग र बलिदानबाट, खास गरिकन मधेसमा त्यत्रो बलिदान भयो, जनयुद्ध भयो को प्रतिफल अहिले के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, मौलिक हक जस्ता महत्त्वपूर्ण उपलब्धिहरू हुन्छन्। यसलाई संस्थागत गर्ने र अगाडि बढाउने र परिवर्तनलाई अगाडि बढ्दै लैजाने एउटा क्रान्तिकारी पक्ष, अग्रगमनकारी पक्ष हो। र अर्को पक्ष भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने, धर्मनिरपेक्षतालाई समाप्त पार्ने, समावेशितालाई समाप्त पार्ने र अन्ततः
यो संविधानलाई नै समाप्त पारेर मुलुकलाई चाहिँ के छ भन्दाखेरि पछाडि धकेल्ने यो दुईटा चिन्तन, दुईटा शक्ति र दुईटा सोचको बीचको सङ्घर्ष हो र यही नै मूल विवादका कारणहरू हुन्। तपाईँको समूहले उहाँहरूलाई स्पष्टीकरण सोधिसकेको छ र उहाँहरूले पनि तपाईँहरूलाई स्पष्टीकरण सोधिसकेको अवस्था छ। केन्द्रीय कार्यकारिणीको अत्याधिक बहुमतले निर्णय गरेर उहाँहरूको काम, उहाँहरूको बोलाइ, उहाँहरूको गराइ, उहाँहरूको व्यवहार पार्टीको हित विपरीत भयो, पार्टीका आचार संहिताको उल्लङ्घन भयो भनेर ठहर गरेर चाहिँ के हो त भन्दाखेरि पार्टीले सोधेको हो। उहाँहरूले चाहिँ के छ भन्दाखेरि मनगढन्ते ढङ्गले हावादारी तालले लगिराख्नु भएको छ। महन्त ठाकुर र राजेन्द्र महतोको समूहले तत्कालै सरकारमा सहभागी हुने तयारी गरिरहेको छ। तपाईँहरू त्यसको विपक्षमा हुनुहुन्छ? होइन, उहाँहरू पनि विपक्षमै हुनुहुन्थ्यो। यहाँकै मिडियामा एकदम ओली ठग हो, प्रतिगमनकारी हो, असंवैधानिक कार्य गरो भनेर भाषण गर्नुभएको होइन उहाँहरूले। यो मुलुकमा लोकतन्त्रलाई समाप्त पार्छ, मधेस विरोधी शक्ति हो भनेर उहाँहरूले त भर्खरै भाषण गर्दै हिँड्नु भएको हो। र अचानक युटर्न कसरी भयो? अचानक फर्केर एउटा चाहिँ आन्दोलन, एउटा सङ्घर्षको बाटो फर्केर ओलियो क्याम्पमा कसरी जानुभयो उहाँहरू? यो नै एउटा रहस्यमय विषय छ नि त। अर्को पक्षले के भनिराखेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारसँग वार्ता सकारात्मक भएको र माग र मुद्दा समेत सम्बोधन भइसकेको अवस्था देखाएको छ। यो त जाली कुरा हेर्नुहोस्। के अरे नागरिकता समस्याको लागि त मैले लडेको। मधेस आन्दोलनको दौरानमा यही हातले सम्झौता गरेर एकपटक 22 लाख र अर्को पटक 9 लाखलाई नागरिकता दिएको, 31 लाखलाई नागरिकता दिएको। त्यो पनि नागरिकता समस्या अझै बाँकी थियो र त्यसका लडाइँ सधैँ लडिरहेको छ। र अहिले यसले मात्र समस्या हल हुँदैन। यही विधेयकलाई संसदबाट पारित गराएर अगाडि जानुपर्ने हाम्रो आवश्यकता थियो। एक दुईवटा यसो खुद्रे कुरा देखाइदिएर चाहिँ के हो भन्दाखेरि ओलीले ब्ल्याकमेलिङ गर्न खोजे हो पार्टीसँग, पार्टीका नेताहरूसँग। 8 बुँदामा सम्झौता गर्नुभयो र अहिलेको सरकारको विपक्षमा उभिने एउटा निर्णय पनि गर्नुभयो, तर त्यो निर्णय चाहिँ 24 घण्टा पनि टिक्न सकेन। अब पार्टीलाई एकीकृत राख्न जुन दुई अध्यक्ष बीचमा सहमति भएर जुन विज्ञप्ति जारी भयो त्यो आधार थियो। त्यो विज्ञप्ति जारी हुने बित्तिकै 1 घण्टापछि, कहाँ 24 घण्टा हुन्छ, 1 घण्टापछि त्यसको विपरीत जान थाल्नु हो। विपरीत कार्यहरू भयो, त्यो भएको भइ छ अहिलेसम्म। त्यस कारणले चाहिँ के हो भने कि राजनीतिमा मान्छेको अडान, उसको सिद्धान्तप्रतिको निष्ठा, जनताप्रतिको दायित्व नै नभइसकेपछि होइन, कताबाट हावा बढ्छ, कताबाट इसारा आउँछ र त्यतैतिर दौड्न थालिसकेपछि चाहिँ के हो त भन्दाखेरि कुनै पनि विश्वास रहँदैन। यहाँले इसाराको कुरा भन्नुभयो, त्यस्तो कुनै इसाराहरू चाहिँ प्राप्त भएको छ कि? अब मलाई लाग्छ के छ भन्दाखेरि उहाँहरू तपाईँको चाहिँ के छ भने हामीहरूको साथसाथै एउटा परिवर्तनको बाटोमा हिँडिराख्नु भएको थियो। अचानक त्यो बाटोबाट भागेर प्रतिगमनको बाटोमा जानुभयो। अचानक उहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी शक्तिको साँठगाँठमा जानुभयो। मधेसकै कुरा गर्ने हो, नेपालमा सबभन्दा बढी मधेसी विरोधी भूमिका खेलेका नेतृत्वको पछि पछि लाग्न जानुभयो। यो के गरी कसरी भयो? मलाई त अचम्म लाग्छ, एकै रातमा कसरी यसरी भयो? बाटाबाटै भाग्नु हो उहाँहरू त, कसरी भाग्नु हो ओलीको क्याम्पतिर? यो आश्चर्यको विषय छ र यो त्यत्तिकै भएको होला भन्ने त कसैले पत्याउनेवाला छैन। जनता समाजवादी पार्टीका अध्यक्ष मध्येका एक उपेन्द्र यादव। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार 1 वर्षदेखि अध्यादेशकै भरमा चलिरहेको छ। 2077 वैशाख 8 गते पहिलो पटक अध्यादेश जारी गरेको ओली नेतृत्वको सरकारले 1 वर्षको अवधिमा 12वटा अध्यादेश जारी गरेको छ। तर यही अवधिमा एउटा पनि विधेयक संसदबाट पारित हुन सकेन। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नागरिकता कानुन संशोधन गर्ने अध्यादेश जारी गरिन्। यस अध्यादेशका केही प्रावधान ओली सरकारले विगतमा संसदमा प्रस्ताव गरी संसदीय समितिबाट समेत पारित गरेको विधेयक विपरीत भएपछि अहिले टीका टिप्पणी भइरहेको छ। नागरिकता अध्यादेश जारी गर्नुभन्दा 2 दिन अघि अर्थात् जेठ 7 मा पनि शपथ र कोभिड सङ्कट व्यवस्थापन सम्बन्धी अध्यादेश ल्याइएको थियो। यी दुवै अध्यादेश प्रतिनिधि सभा विघटनको निर्णय भन्दा केही घण्टा अघि मात्र जारी गरिएका थिए।
ओलीको शपथ विवादित भएपछि अदालतमा मुद्दा विचाराधीन भएकै अवस्थामा शपथ सम्बन्धी अध्यादेश जारी गरिएको हो। सरकारको अध्यादेशको श्रृङ्खला लामो छ। वैशाख 22मा रेलवे सम्बन्धी अध्यादेश जारी गरेको सरकारले त्यसको अघिल्लो दिन मात्र 7वटा अध्यादेश जारी गरेको थियो, जुन पुनः स्थापित संसदको बैठकमा पेश हुन नसकेर निष्क्रिय भएपछि पुनः बिउताउन ल्याइएको थियो। 2077 वैशाखमा संवैधानिक परिषद र राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याई व्यापक विवादपछि फिर्ता गरिए यता मात्र सरकारले 12वटा अध्यादेश जारी गरिसकेको छ। जबकि यस बीचमा संसदबाट एउटा पनि विधेयक पारित भएन। तत्कालीन नेकपाभित्र विवाद देखिएपछि असार 18 गते बजेट अधिवेशन अन्त्य गरी सरकारले पुस 5 गते प्रतिनिधि सभा नै विघटन गरिदियो। अदालतबाट पुनर्स्थापित सदनको फागुन 23मा सुरु भएको अधिवेशन पछि त विधेयक पारित हुनु त परै जाओस्, कुनै नयाँ विधेयक पेश र पारित हुन सकेन। अब यो वर्षभित्र नै हिसाब गर्दाखेरि चाहिँ अहिले यो पुस 5 गते भन्दा अगाडिको हिसाब गर्ने भने 7वटा थियो। त्यसपछि अहिले बीचमा एउटा थपेर 8वटा भएको थियो भने अहिले 2वटा अरू थप यो कोरोनासँग जोडिएको एउटा र अर्को नागरिकतासँग जोडिएको अध्यादेश अहिले यो हालै विघटन पछि पनि आएको अवस्था छ। र यी अध्यादेशहरू चाहिँ अधिवेशन सुरु भएको पहिलो दिन चाहिँ सदनमा पेश गर्नुपर्छ। अब सङ्घीय संसदमा पेश गर्ने भन्ने छ। त्यही प्रावधान अनुसार चाहिँ हाउसले स्वीकृति दिने नदिने हिसाबले अगाडि बढ्छ। लोक सेवा आयोग, सङ्घीय निजामती, नागरिकता, सूचना प्रविधि लगायतका 3 दर्जन भन्दा बढी विधेयक संसदमै अल्पत्र पारेर सरकारले फेरि प्रतिनिधि सभा विघटन गरेको छ। नागरिकता जस्तो संवेदनशील विषयमा अध्यादेश ल्याएर कानुन संशोधन गरेको छ। पहिलो कुरो के हो भन्दाखेरि अध्यादेश कुन बखतमा ल्याउन पाउँछ भन्ने कुरा चाहिँ अहिले हामीले बुझ्न जरुरी छ भन्ने लाग्छ। हो, संविधानमा सरकारलाई अध्यादेश ल्याउन पाउने सुविधा दिएको छ, तर त्यो भनेको जुन बेलामा सदन चलेको हुँदैन, सदन नचलेको बेलामा अब कुनै कानुनको अभावले सरकारलाई अप्ठ्यारो पर्यो अथवा चाहिँ राज्य सञ्चालनमा कुनै खालको अप्ठ्यारो स्थिति सिर्जना भयो भने मात्र अध्यादेश ल्याउने हो र जुन नियमित प्रक्रियामा चाहिँ चलेको विषयमा अध्यादेश ल्याउने होइन। सरकारले जारी गरेका अध्यादेश दलीय सहमतिको आधारमा ल्याएको पनि होइन। त्यसैले सरकारले ल्याएका यी अध्यादेश भोलि संसदबाट पारित हुने सम्भावना पनि कमजोर छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेकपा एमाले सुदूरपश्चिम संसदीय दलको बैठकले पार्टी स्थायी कमिटीको निर्णयलाई चुनौती दिँदै प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेको छ। सोमबार नेकपा एमालेको स्थायी कमिटी बैठकले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने र आफ्ना मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। तर आज बसेको एमाले सुदूरपश्चिम संसदीय दलको बैठकले समर्थन फिर्ता नलिने निर्णय गरेको हो। स्थायी समितिको निर्णय आधिकारिक रूपमा प्राप्त नभएको भए पनि विभिन्न सञ्चार माध्यममा आएको समाचारका आधारमा संसदीय दलको ध्यानाकर्षण भएको जनाइएको छ। तत्काल नयाँ सरकार गठन गर्नुपर्ने अवस्था नरहेको तथा बजेट निर्माणको समय रहेकाले सरकारलाई दिएको समर्थन कायमै राख्ने बैठकको निर्णय छ। सरकारलाई दिएको समर्थन तत्कालको लागि फिर्ता नलिने, किनभने जनताको जीवधनको सुरक्षा, ज्यान बचाउने कुराहरू पहिलो प्राथमिकता राखेर कोरोना महामारी लगायतका यो महामारीलाई नियन्त्रण गर्नको लागि सरकारले प्रभावकारी रूपमा काम गर्यो र तत्कालको निमित्त यो सुदूरपश्चिम प्रदेश सरकारलाई नेतृत्वलाई दिएको समर्थन चाहिँ फिर्ता नलिने। कोरोना महामारी र सरकारका कामकाजलाई थप प्रभावकारी बनाउने निर्णय संसदीय दलको बैठकले गरेको छ। बैठकमा एमालेको ओली समूहले स्थायी कमिटीको निर्णय कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको थियो। तर संसदीय दलका नेताले भने निर्णय आधिकारिक रूपमै प्राप्त भइ नसकेको बताए। आधिकारिक रूपले जानकारी संसदीय दललाई प्राप्त भएको छैन, मै भनिसकेँ कि दलको नेताको हैसियतले मलाई प्राप्त भएको छैन। प्रमुख सचेतक कमरेडले पनि आफूलाई प्राप्त भएको छैन भनेर दलको बैठकमा भनिसक्नु भएको छ। अब त्यो त्यस ढङ्गले आयो भने हामीले के गर्ने होइन, त्यस सन्दर्भमा हामी फेरि बैठक बस्न सक्छौँ। 52 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा 25 जना एमालेका सांसद छन्, जसमा सभामुख बाहेक 18 जना माधव नेपाल पक्षीय र 6 जना ओली समूहका छन्।
बुधबारको बैठकमा नेपाल पक्षका 18 जना सदस्यकै उपस्थिति रहेको थियो। ओली पक्षका पठान सिंह बोहरा, नेपाल चौधरी र माया तामाङ बोहरा गरी 3 जना बैठकमा उपस्थित थिए भने रतन थापा, लीलाधर भट्ट र गेलबु सिंह बोहरा उपस्थित थिएनन्। 4 दलको प्रतिनिधित्व रहेको प्रदेश सभामा वर्तमान गठबन्धन बाहेक 2 दल मात्रै मिलेपछि सरकार बन्ने सम्भावना कसैको पनि छैन। त्यसैले एमाले स्थायी कमिटीको निर्णय अनुसार एमालेकै नेतृत्वमा सरकार गठन त्यति सहज देखिन्न। प्रदेश 1 का विपक्षी दलहरूले तत्काल बजेट अधिवेशन बोलाउन माग गरेका छन्। सरकारले यसअघि निरन्तर संसद छल्न खोजेको भन्दै विपक्षी दलहरूले तत्काल बजेट अधिवेशन बोलाउन माग गरेका हुन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक मञ्च सहितको बैठकले संसद अधिवेशन तत्काल बोलाउन माग गरेको हो। उनीहरूले कोरोना कालमा प्रदेश सरकार सुस्त भएको भन्दै त्यसबारे संसदमा छलफलको आवश्यकता रहेको औँल्याए। बैठकपछि दलहरूले जारी गरेको प्रेस विज्ञप्तिमा नागरिकका लागि राहत प्याकेज ल्याउन पनि माग गरिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आगामी बजेटको प्रमुख प्राथमिकता के हुनु पर्ला? ए, मध्यावधि निर्वाचन, बी, महामारी नियन्त्रण र सी, जनतालाई राहत। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, मध्यावधि निर्वाचनमा 7%, बी, महामारी नियन्त्रणमा 72% र सी, जनतालाई राहतमा 21% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सरकारले दोहोर्याई तेह्राई अध्यादेश ल्याउनलाई के भन्नुहुन्छ? ए, संसदको अवमूल्यन, बी, दाउपेचको राजनीति र सी, बाध्यताको उपज। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आज 2565औं बुद्ध जयन्ती अर्थात् बुद्ध जन्मेको, ज्ञान प्राप्त गरेको र मोक्ष प्राप्त गरेको तीनवटै संयोगको दिन वैशाख पूर्णिमा। लुम्बिनीमा जन्मेका गौतम बुद्ध बौद्ध धर्म एवं दर्शनका प्रणेता मात्र होइनन्, अहिंसा र शान्तिका अग्रदूत पनि हुन्। अरू बेला विश्वभरबाट गौतम बुद्धका अनुयायीको ओइरो लाग्ने लुम्बिनीमा यसपालि महामारीका कारण थोरै पाहुना र सीमित कार्यक्रम गरेर मनाइएको छ। भौतिक विकास र शक्ति प्रदर्शनको होडबाजीले विश्व अहिले अशान्त बन्दै गएको छ। यो अशान्त परिस्थितिमा आजभन्दा 2565 वर्ष पहिले लुम्बिनीमा जन्मेका विश्व शान्तिका अग्रदूत गौतम बुद्धका उपदेश र जन्मस्थल लुम्बिनीको महिमा भने दिनदिनै बढ्दै गएको छ। तर कोरोना संक्रमणको महामारीका कारण बुद्ध जन्मस्थल लुम्बिनीमा थोरै पाहुना र सीमित कार्यक्रमका बीच बुद्ध जयन्ती एवं लुम्बिनी दिवस 2078 मनाइएको छ। बुद्ध जयन्तीका अवसरमा बिहान मायादेवी परिसरमा केही मायायानी, वज्रयानी र थेरावादी सम्प्रदायका गुरुमा भिक्षु भिक्षुणी लामाबाट परित्राण पाठ गरियो। औपचारिक कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल, प्रदेश सभा सदस्य फकरुद्दिन खान र लुम्बिनी विकास कोषका पदाधिकारीले मात्र भाग लिए। लुम्बिनी विकास कोषको तर्फबाट सङ्घदान गरियो। मुख्यमन्त्री पोखरेलद्वारा गौतम बुद्ध फलफुल बाटीका क्षेत्रमा 25,000 फलफुलको बोट बिरुवा रोप्ने कामको शुभारम्भ गरियो। त्यस्तै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट ज्यान गुमाएका व्यक्तिको सम्झनामा साँझ दीप प्रज्वलन गरिएको छ। 25,000 भन्दा बढी फलफुलका बिरुवाहरू रोप्ने काम एउटा गौतम बुद्ध फलफुल बाटिकाको पनि शुभारम्भ गरिएको छ। गौतम बुद्ध धर्मका प्रणेता मात्र होइनन्, अहिंसा र शान्तिका प्रतीक पनि हुन्। कसैको काटमार नगर्नु, झुटो नबोल्नु, चोरी नगर्नु, सधैँ सदाचारी रहनु र जाँड रक्सी नखानु बुद्धका पञ्चशील उपदेश हुन्। बुद्धले दुःखलाई नाश गर्ने र तृष्णा क्षय गर्ने, सम्यक सङ्कल्प, सम्यक दृष्टि, सम्यक वचन, सम्यक कर्म, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि गरी अष्टाङ्ग मार्गको ज्ञान बाँडेका थिए। राजकीय खानदान छोडेर शान्तिको खोजीमा हिँडेका सिद्धार्थ गौतमले प्राप्त गरेका ज्ञान व्यक्तिको आत्मशान्ति, परिवार शान्ति, देश शान्ति र विश्व शान्तिका लागि अपरिहार्य छन्। यसैले होला विश्वका 2.5 अर्ब बौद्ध धर्मावलम्बी मात्र होइन, अन्य धर्मावलम्बीले पनि बुद्धका उपदेशलाई दर्शन र व्यवहारिक कर्मका रूपमा मनन गर्न थालेका छन्। बुद्ध दर्शन सबभन्दा पहिला त धर्मचक्र सूत्र देशनामै उल्लेख भएको छ कि चतुर्आर्य सत्य, दुःख छ, दुःखको कारण हुन्छ, त्यसो दुःखलाई निवारण गर्ने हुन्छ, त्यसपछि निवारण गर्ने मार्ग हुन्छ। निवारण गर्ने मार्ग भनेकै चतुर्आर्य सत्यबाट हामीले आर्य अष्टाङ्गिक मार्गलाई हामीले छान्यौँ भने गृहस्थीहरूलाई मात्र होइन सबैलाई पनि दुःखबाट अन्त गर्न सकिन्छ।
बौद्ध ग्रन्थमा जीवनमा एकपटक भए पनि बुद्ध जन्मस्थल पुगे पाप मोक्ष हुने र पुण्य कमाइने उल्लेख छ। यही भनाइबाट प्रभावित बौद्ध धर्मावलम्बी मात्र होइन, अन्य व्यक्ति समेत कोलाहल र अशान्तबाट शान्ति पाउन, बुद्धत्व प्राप्त गर्न र मन केन्द्रित गरेर ध्यान योग गर्न लुम्बिनी आउने गर्छन्। शान्तिका अग्रदूत बुद्ध र शान्तिको मुहान लुम्बिनीलाई चम्काइराख्न राज्यले लुम्बिनी गुरु योजनाको कामलाई तीव्रता दिन, पर्यटन र बुद्धिज्मलाई जोडेर पाठ्यक्रम निर्माण गर्न, बुद्ध जन्मस्थल बारेका अफवाह हटाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही। अब जनताको आवाज। बुद्ध जयन्तीको अवसरमा हामीले लुम्बिनीमा सोधेका छौँ, बुद्ध दर्शनको महत्त्व के छ? जनताको आवाज। बाहिर के भइरहेको छ, आफ्नो मनभित्र के भइरहेको छ हैन, र त्यसलाई आफूले चिन्नको लागि यो चाहिँ बुद्धको दर्शन अपरिहार्य छ। नियमहरू फलो गरेर, पञ्चशील फलो गरेर, अनि उहाँले दिनुभएको उपदेशहरू सुनेर त्यसलाई पालना गरेर मनलाई सफा गर्ने भनेको ध्यान भावना गरौँ, सासलाई हेरौँ। जति दुःख आए पनि, रोग ब्याधी भए पनि, मन मस्तिष्क शान्त भयो भने रोग पनि घटेर जान्छ। पापबाट हटा, कुशल कर्म गरा, आफ्नो मनलाई शुद्ध गरेर यो भयानक संसारबाट मुक्त हो भनेर यो बुद्ध वचन मनमा याद राखेर हामी गर्छौँ भने यो काम हामीलाई सधैँ नै कल्याण हुन्छ। भगवान बुद्धले देखाउनु भएका बाटो अनुसार नै, जस्तै 4 आर्य सत्यहरू भयो हैन, आर्य अष्टाङ्गिक मार्गहरू, र यस साथसाथै भगवानले देखाउनु भएको छ ध्यान पद्धतिहरू पनि छन्। ध्यान गरे भने शुद्ध मन हुन्छ, राम्रो मान्छे हुन्छ, अनि यस्तै ध्यान बस्दा निर्वाण प्राप्त हुन्छ। त्रिशरण पञ्चशील अनुसार चाहिँ हिँड्ने हो भने यो संसारमा असम्भव भन्ने केही पनि छैन, हरेक कुरा चाहिँ सम्भव हुन सक्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोली बुधबार इराकको बसरा सहर पुगेको छ। टोली मङ्गलबार राति त्रिभुवन विमानस्थलबाट दुवा हुँदै बुधबार बसरा पुगेको नेपाल र इराकको राष्ट्रिय टोलीबीच जेठ 15 गते बसरा रङ्गशालामा मैत्रीपूर्ण खेल हुँदैछ। कतार विश्वकप 2022का लागि कुवेतमा हुने खेल तथा एसियन कप 2023 छनौटमा भाग लिन अघि मैत्रीपूर्ण खेलका लागि नेपाली टिम इराक पुगेको हो। सन् 2001 को विश्वकप छनौटमा इराकले नेपाललाई 4-2 गोल अन्तरले हराएको थियो। नेपाल र इराकले जेठ 15 गते बसरा रङ्गशालामा मैत्रीपूर्ण खेल खेल्नेछन्। नेपाली टिम जेठ 16 गते विश्वकप छनौटका लागि कुवेत प्रस्थान गर्नेछ। त्यहाँ नेपालले चाइनिज ताइपे, जोर्डन र अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।